कुलची जी नमस्कार. नमस्ते. स्वागत छ यहाँलाई वेस्ट नेपालमा. थ्याङ्क यू. वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि तुलसी शिवाकोटी हुनुहुन्छ. उहाँ विदेशमा बसोबास गर्नुहुन्छ. नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ. धेरै मिठो मिठो गीत सङ्गीत पनि गाउनु भएको छ. यहाँले युट्युबमा सर्च गर्नुभयो भने पनि तुलसी शिवाकोटीजीको गीतहरू हेर्न सक्नुहुन्छ. यति बेला नेपाल आउनुभएको छ. नेपाल आउनुभएको अवसरमा हामीले उहाँसँग लाइभ च्याट गर्नेछौँ र आजको विशेष कुराकानीमा यहाँले पनि आफू सहभागिता जनाउन सक्नुहुन्छ. आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ. ओएस नेपालको मेनाबेस अमेरिकाको क्यालिफोर्निया. यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिन्धामङ्गलमा छौँ. तुलसीजी के गर्दै हुनुहुन्छ? नेपाल दसैँ अगाडि आउनुभयो, दसैँ पनि मनाइसक्नु भएको छ, दसैँ त राम्रो भएको छ, नो डाउट. आजभोलि चाहिँ केमा दौडधुप चलिरहेछ? थ्याङ्क यू. सर्वप्रथम त ओएस नेपाल हेरेर बसिरहनुभएका सबैलाई दसैँ त गइहाल्यो, तिहार र छठको शुभकामना दिन चाहन्छु. नेपाल आएको म 15 दिन जस्तो भयो. अहिले पूर्वको प्रोग्रामहरू सकाएर अहिले काठमाडौँ आएको छु. आउँदै गरेको मुभीको प्रमोसन र मेरो अपकमिङ एल्बम र गीतको प्रिपेरेसनको लागि यहाँ केही दिन रहन्छु. अनि फेरि पूर्वमा प्रोग्रामहरू छ, अनि पूर्वतिर लाग्छु. ए, यस्तै छ भेटघाट साथीभाइ नेपाल बसाइ. त्यही त हो नि, साथीभाइ भेटघाट, गीत सङ्गीतको काम, परिवारसँगको भेटघाटको लागि नेपाल आउनुभएको छ. हजुर हजुर. नेपाल कति दिनको छुट्टीमा आउनुभएको छ? मेरो टुरमा छैन, 3 महिना भनेर चाहिँ म आएको छु. हजुर. अब लम्बिन पनि सक्छ, छुट्टिन पनि सक्छ, केही टुङ्गो छैन. अब 3 महिना भनेर आउनुभएको छ, त्यो टाइममा म्युजिकलाई अझै अलिकति केही गरौँ भन्ने सोचाइ त अवश्य पनि होला. कस्तो भने म विदेशी होइन, उहीँ कन्सर्टहरू गर्ने देश विदेश. यहाँनिर नेपालमा चाहिँ अलिकति उपस्थिति मेरो एकदमै ज्यादै न्यून भयो. हजुर. अनि मैले यो पालि चाहिँ अलिकति उपस्थिति जनाऊँ, मिडियाहरूसँग, तपाईँहरूसँग, सबैसँग बसौँ, राम्रा राम्रा गीत सङ्गीतहरू अझ निकालौँ. किनभने उहाँ प्रवासमा बसेर जति हामीले यहाँ कन्टिन्युटी दिन सक्छौँ, उहाँले त्यति कन्टिन्युटी दिन सकिँदैन. अनि बरु 3-4 महिना टाइम लिउँ होइन, राम्रोसँग गरौँ, गीत सङ्गीतलाई अगाडि बढाउँ, लैजाउँ, अनि हेरौँ कतिको अहिलेसम्म रेस्पोन्स राम्रै छ भनौँ. त्यो भएर चाहिँ विदेशमा बसे पनि गीत सङ्गीतलाई छोड्नु भएको छैन. एकदमै गाह्रो पनि हुन्छ भन्ने सुनेको छु मैले विदेशमा बस्दाखेरि त्यो सङ्गीतलाई सँगै डोर्याइरहन. हुन त तपाईँले निरन्तरता दिइरहनु भएको छ, गाह्रो साह्रो के छ, अवस्था कस्तो छ सेयर गरिदिनु न. विदेशमा बसेर चाहिँ नेपाली गीत सङ्गीतलाई सेवा पुर्याउन तपाईँको के छ भने, विदेशमा प्रवासमा मेनली हामीले अर्का काम गर्नुपर्छ. हजुर. आफ्नो व्यवसाय पनि हुन्छ, गर्न पनि सकिन्छ, अब उनीहरूको टाइम टेबलमा हिँड्नुपर्छ, अनि फ्यामिली होइन, सबै कुराहरूलाई म्यानेज गर्दाखेरि गाह्रो त एकदमै गाह्रो हुन्छ. हजुर. अब सानैदेखिको प्यासनलाई अब छोड्न सकिएन भनौँ न. हजुर. तैपनि अब टाइम जसो जसो मिलाइरहेको छु, अहिलेसम्म अब दर्शक श्रोताहरूको माया पाइरहेको छु, अनि अब हौसला मिलेको छ होइन, अगाडि बढ्ने अगाडि बढिरहेको छु. त्यो दुःख सुख त हुन्छ विदेशमा प्रदेशमा बसिसकेपछि. हजुर. तपाईँ स्पेनमा बस्नुहुन्छ. स्पेनमा बसेर पनि धेरै देशहरू घुमिरहनु भएको हुन्छ, साङ्गीतिक टुर गरिरहनु भएको हुन्छ, त्यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? अगाडि नै सेड्युल तयार हुन्छ हाम्रो, अगाडि नै सेड्युल तयार हुन्छ. कुनै बेला अब प्रोग्राम बेलुका हुन्छ भने म युरोपभरि प्रोग्राम हुँदाखेरि फ्लाइट 1.5-2 घन्टामा हामी पुग्छौँ. बेलुका प्रोग्राम छ भने बिहान जाने, बेलुका प्रोग्राम गर्ने, बिहान फर्किने, या कुनै बेला ड्युटी आवर हामीले मिलाउने, साथीभाइहरू हुन्छ. त्यो अहिलेसम्म मिलिरहेको छ, मिलाइरहेको छु भनौँ न. मिलाइरहनु भएको छ, मिलि पनि रहेको छ. अब हामी तपाईँले गाउनुभएको गीततर्फ लागौँ. तपाईँले अहिलेसम्म भिडियो आएको चाहिँ 5 गीतको छ होइन? युट्युबमा हामीले चाहिँ तुलसी शिवाकोटी सर्च गरेको खण्डमा उहाँको म्युजिक भिडियो सहित गीतहरू सुन्न सक्छौँ. तपाईँलाई चाहिँ ती 5 मध्ये सबैभन्दा मन परेको गीत कुन हो, र त्यो गीतको बारेमा केही कुरा भनिदिनु अनि सुनाइ पनि दिनु भन्यो भने कुन चाहिँ गीत भन्नुहुन्छ? मैले एउटा गाना बनाएको थिएँ स्पेसल आमाको विषयमा. हजुर. त्यो चाहिँ म प्रवासमा छु, परदेशमा छु होइन, के छ त परदेशमा बसिसकेपछि आफ्नो आमा, आफ्नो जन्मभूमिप्रतिको एउटा डेडिकेसन हो त्यो. हरेक प्रवासमा बस्ने हरेक नेपालीसँग मेल खाने, अब आमा भन्ने वर्डको कुनै उनी छैन होइन. अनि त्यो गीत चाहिँ विदेशमा राम्रो चल्यो भने, सबैले मन पराइदिनु भयो भने, भयो पनि भयो,
अनि त्यसको म केही अंश तपाईँलाई सुनाउँछु ओएस नेपाल खेलेर बसिरहनु भएका सबैलाई. आमा मेरी आमा, आमा मेरी आमा, आमा भन्छिन् बाबु घर फर्की आउना, कलेजीको मेरो टुक्रा तिमी छोडी नजाउना. कसो गरु आमा सबको चरण तिर्न, घर आई के गरु गरु छ हात मुख जोड्न. कस्तो भने परदेशमा बसेर आफ्नो बाध्यतावश पुगेको हुन्छ नि, आफ्नो आमा आफ्नो आमा यहीँ हुनुहुन्छ, अनि एउटा आमाप्रतिको एउटा आफ्नो नेपाल आफ्नो मातृभूमिप्रतिको एउटा डेडिकेसन भनेको गीत गाना एकदम राम्रो बनाएको छ. हामीले भिडियो पनि बनाएको, युरोपमै बनाएको, राम्रो बनेको छ. यो गीतलाई दर्शकहरूले युट्युबमा हेर्न चाहनुभयो भने युट्युबमा जाने आमा बाई तुलसी सिवाकोटी गर्ने, त्यसपछि हेर्ने, मन पऱ्यो भने हेयर गर्ने, के कस्तो लाग्छ प्रतिक्रिया दिने. र विदेशमा बसेर नेपाली गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, समय मिलाइरहनु भएको छ, यति बेला नेपाल आउनु भएको छ तुलसी सिवाकोटी गीत सङ्गीत अनि पारिवारिक भेटघाटको लागि. नेपाल कति लामो समयपछि आउनुभयो, कति वर्षपछि? 8 वर्षपछि. नेपालमा के के फरक पाउनुभयो त 8 वर्षपछि? नेपालमा मैले धेरै कुराहरू फरक पाएँ. नम्बर एक कुरो, धेरै परिवर्तन भएको छ. कस्तो खालको परिवर्तन? हिजो तपाईँको टेक्नोलोजी, तपाईँको भनिन्छ नि मोडर्नाइज धेरै भएको छ नेपाल. तर दुःख लाग्दो कुरो सिस्टम जिरो. मैले अस्ति यहाँ धेरै ठाउँ कन्सर्टहरूमा पनि कुदिरहेँ, हिँडिरहेँ, बाटोघाटो बिग्रेको छ, दुःख पाउनेले दुःख पाइरहेको छ, यहाँनिर पीडा हुनेलाई पीडा भइरहेको छ, तपाईँको राजनीति खिचातानी चलिरहेको छ यहाँनिर. मैले यति फिल गरेँ, नेपाल अबको 200 वर्षसम्म पनि हुनेवाला केही पनि रहन्छ, यहाँ विकास हुनेवाला केही रहन्छ. दुःख लाग्यो, नेपाल चलेको रहेछ. एजम्सन म तपाईँलाई भन्छु कसरी. मैले हरेक तपाईँ काठमाडौँमै यहीँनिर घुमिरहेको छु, मैले काठमाडौँमै घुमिरहेको छु. काठमाडौँको सडक, काठमाडौँको सिस्टम, काठमाडौँको धुलो बाटो, काठमाडौँको तपाईँको पूर्व मैले सबैतिर घुमिसकेँ. हामी जति यहाँनिर भन्छ नि नेताजीहरूले जति बोल्नुहुन्छ, अब हामी यसो गर्छौँ, अब हामी यसो गर्छौँ, अब हामी यसो गर्छौँ, नेभर हुँदैन. नेपाल कस्तो भन्दाखेरि धन्न एनआरएन जति हुनुहुन्छ नि आप्रवासीहरू, हामी जति छौँ नि आप्रवासीले धानेको रहेछ फिल भयो. नम्बर एक कुरो र दुःख लाग्यो तपाईँको यहाँनिर हरेक इच एन्ड एभ्री मिनट्स 30-40 जना 30-35 जना 20-25 जना त्यो हाराहारीमा विदेशीको युवाहरू भेटेको, त्यसमा मलाई एकदमै पीडा लाग्यो. किन भन्दाखेरि अनि दोस्रो कुरो, हामी वास्तवमा नेपाली जनताहरू छौँ नि, भेडा रहेछौँ भन्ने फिल भयो क्या. किन यो नेताजीहरूले बोल्नुहुन्छ नि यस्तो यसो गर्ने उसो गर्ने, नेपाल यस्तो बनाउने उस्तो बनाउने भन्नुहुन्छ नि, वास्तवमा यति यस्तो फिल भयो यहाँ आइसकेपछि. हामी उहाँ विदेशमा भएको मान्छेले हामी बुझ्छौँ, नेपालीहरू किन पछाडि पुग्छौँ, हामी नेताको पछाडि गर्नेवाला यहाँनिर कसैले केही रहेन रहेछ. यहाँनिर नेताजीहरूले कमाइरहनु भएको छ, जनता गरिबीको गरिबी छन्. तपाईँको कतिपय ठाउँमा म गएँ, पूर्वीहरूतिर धेरै ठाउँमा गएँ, साँच्चै भन्नुपर्दाखेरि त्यहाँको दृश्य, त्यहाँको यो देख्दाखेरि मेरो आँखाबाट आँसु झरेको छ क्या, आँखाबाट मेरो आँसु झरेको छ क्या. किन भन्दाखेरि दुःख लाग्यो क्या मलाई, किन भन्दाखेरि हाम्रो नेपाल हामी भन्छौँ धेरै अगाडि बढेको छौँ र, तर हामी होइन अगाडि होइन, धेरै धेरै पछि परेको छौँ क्या विकासको लागि, धेरै नै पछि परेका छौँ. किन भन्दाखेरि मेरो भनाइ नै अब हामीले नेताजीहरूको पछि होइन, हामीले अब केही गरेर आफूले उठ्ने बेला आयो क्या. भनेपछि तपाईँ पहिला जाँदा भन्दाखेरिमा पछिल्लो समयपछि चाहिँ अझै नकारात्मक परिवर्तनहरू पाउनु भएको छ. मैले टोटल्ली मैले मेरो मेरो
घर भने आफ्नो ठाउँमा छ, टेक्नोलोजी अगाडि बढ्यो आफ्नो ठाउँमा छ, ट्यालेन्टेडहरू युज छ यहाँनिर, तर अवसर छैन क्या, यहाँनिर अवसर छैन नि राजनीतिक अवस्थाले गर्दाखेरि सबै स्टप गराइदिएको छ भन्न चाहन्छु। एभ्री मिनट्स तपाईँको 25-30 जना यहाँनिर युवाहरू विदेशिन्छन् भने तपाईँ त लाइक कसरी क्यालकुलेसन गर्नुहुन्छ होइन? अवसर भएन क्या, अवसर दिलाउने ठाउँहरू छन् क्या यहाँनिर, अवसर दिलाउने ठाउँहरू छन् यहाँको युवाहरूलाई, यहीँनिर नेपालमै रोजगार दिने, उसले सिकेको सिप र पढेको योग्यताको अनुसार दिने जागिर र पाउने कामहरू यहीँनिर छन्, बनाउन सकिन्छ। तर किन बनिँदैन भन्दाखेरि नेताजीहरूलाई भोलि यहाँ बनियो ऊ गरियो भने त भोलि भाषण दिन नै पाउनुहुन्न, ट्रुली कुरो गर्दाखेरि होइन। किन भन्दाखेरि हामी यहाँ कमाउनेले कमाइरहेको छ, गर्नेले गरिरहेको छ, हिँड्नेले हिँडिरहेको छ, गर्नुपर्छ, द्याट्स द गुड थिङ्स होइन, हाम्रो लागि एकदम राम्रो। तर कस्तो भन्दाखेरि हामी अझै पिछडिएका छौँ क्या, धेरै पिछडिएका छौँ, किनभने यो हाम्रो लागि दुर्भाग्य हो क्या, यति राम्रो राम्रो ट्यालेन्टेड युवाहरू हामी विदेशिनु के अरे अवसर पनि यहाँ नपाउनु, विदेशमा गएर काम गर्नु हाम्रो बाध्यता हो नि। भनेपछि यो कुरालाई चाहिँ रोक्नुपर्छ अनि हामी केही गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने सोचाइ ठुलो शिशुबाकोटीको। उहाँ पनि विदेशमा बस्नुहुन्छ, आउनुभयो नेपाल, नेपालको अवस्था देखेर उहाँलाई एकदमै दुःख लाग्यो, उहाँ अलिकति इमोसनल पनि बनिरहनु भएको छ यति बेला। भने तपाईँले नै पठाउनु भएको लाइभ च्याटतर्फ लाग्छ म। एमबी दाहाल लेख्नुहुन्छ, हाई नमस्ते भन्नुहुन्छ। ताइसेन छेत्री, हाई म कोरियाबाट सुन्दैछु हेर्दैछु भनेर लेख्नुहुन्छ। त्यसै गरी दिपेन्द्र केसी, दर्शन नमस्ते हजुरहरूलाई भन्नुहुन्छ, उहाँ युएबाट हेर्दै हुनुहुँदो रहेछ। आरके शर्माजी, नमस्ते दुवैजनालाई, म बहराइनबाट हेर्दैछु भन्नुहुन्छ। हेमगिरी, नेपाल बनाउने जिम्मा दिँदा हुन्छ है यी दाजुलाई भनेर लेख्नुहुन्छ। अनि त्यसै गरी राज अविरलजी लेख्नुहुन्छ, दर्शन नमस्ते दिदी अनि भाइमा पनि, म आज अलि बिरामी छु भन्नुहुन्छ, तपाईँ चाँडै ठिक हुनुहोस् है। अनि त्यसै गरी भूषालजी हेलो लेख्नुहुन्छ, अनि त्यसै गरी पदम पाण्डे विवशी, सबैको प्रब्लम हो नि त यो भन्नुहुन्छ। उद्धव निरौलाजी, किन हिजो आज अलिकति ढिला लाइभ भन्दा, ढिला भन्दा पनि त्यो टाइम कुन टाइममा आउँछ हामीलाई पनि थाहा हुँदैन, सो आउन चाहिँ आउँछौँ, तपाईँहरूकै लागि आउँछौँ। तर हाम्रो टाइम पनि त्यस्तो धेरै छिटो त थिएन, 4:30 नै थियो, सो ढिला भन्दा पनि कहिले कति बेला, कहिले कति बेला आउँछौँ। यहाँले लाइभ हेर्न मिस गर्नुभयो भने पनि लाइभ रेकर्डेड हेर्न सकिहाल्नुहुन्छ, त्यो त प्रब्लम नै भएन। र यति बेला हामीसँग तुलसी शिवाकोटी हुनुहुन्छ, उहाँले भर्खरै फिल्ममा डेब्यु गर्नुभएको छ, उहाँ फेरि नायक होइन, गीत गाए डेबी डोन्ट बी कन्फ्युज, उहाँ चाहिँ फिल्ममा पनि गीत गाउनु भएको छ। त्यो गीतको बारेमा थोरै केही कुराहरू भनिदिनु न, कसरी उहाँ बसेर पनि नेपाली फिल्मको गीत गाउन पुग्नुभयो? गीत तपाईँको मुभीको नाम फिका हो, तपाईँको पारिवारिक मुभी हो, तपाईँको यो गीत तपाईँको हरेक मान्छेको जिन्दगीमा मिलेको गीत छ क्या। तपाईँले तपाईँ जिन्दगीमा केही गर्दै हुनुहुन्छ भने तपाईँले ठोक्कर खाएरै अगाडि बढ्नुहुन्छ नि त होइन। कतिपय भन्न खोजेको भने हरेक मान्छेको जीवन कुनै पाटोमा नि मिल्ने गीत छ, असाध्यै राम्रो बनेको गीत छ यो। यसको केही अंश म तपाईँहरूलाई पनि गीत गाएर सुनाउँछु। युट्युबमा गएर तपाईँहरूले हेर्नुभयो भने चारैतिर भत्केको छ भनेर गाना तपाईँले हेर्न पनि सक्नुहुन्छ, एकदमै राम्रो गाना बनेको छ। चेतन सापकोटा दाईले सङ्गीत दिनुभएको छ र अर्जुन दत्त भिकारी जो अहिले बेल्जियम हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ, उहाँले लेख्नुभएको गीत हो र यसको डिरेक्सन चाहिँ हाम्रो जनक खड्काजीले गर्नुभएको छ। मङ्सिर 1 गतेबाट नेपालको अधिराज्यहरूका हलहरूबाट यो मुभी लाग्दैछ, तपाईँहरू पनि हेर्नुहोस् मुभी। मङ्सिर 1 गते ल्याउनुहुन्छ, नेपालमै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ भने हलसम्म आउनुहोस्। राम्रो बनेको छ, एउटा पारिवारिक कथामा बनेको फिल्म छ, गीत पनि राम्रो छ। यसको केही अंश तपाईँहरूलाई म सुनाउँछु। चारतिर भत्केको छ जाने ठाउँ छैन, सम्झी भन्छ मल्ले कसैलाई सम्झने नाउँ छैन। चारतिर भत्केको छ जाने ठाउँ छैन, सम्झी भन्छ मल्ले कसैलाई सम्झने नाउँ छैन। सबैसँग भइसके म दिक्का, बेरङ्ग भयो जिन्दगी फिक्का फिक्का फिक्का।
गीत यही हो. युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ यो गीत. गीत राम्रो बनेको छ, गीत राम्रो बनेको छ. हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, त्यही नै गर्न सक्नुहुन्छ. हामीसँग ठुलो शिशुबाकुटी हुनुहुन्छ. तपाईँले हामीलाई संसारैभरिबाट एकै साथ हेरिरहनु भएको छ. धेरैजनाले तिहारको शुभकामना पनि दिइरहनु भएको छ र तुलसीजीले पनि रहनु भएको छ है. यहाँहरूको शुभकामना भन्न चाहे मैले. र अब नेपालमा बसेर चाहिँ तपाईँले केही समय त रहनुहुन्छ. गीत सङ्गीत रेकर्ड कतिवटा हुन्छ अथवा एल्बमै आउँछ कि एल्बम थाहा छैन यहाँको अहिलेसम्म होइन? मेरो एउटा एल्बम आइसक्यो. ए हजुर, म अर्को एल्बमको तयारीमा छु. रितिसा भन्ने एल्बम लिएर आउँदैछु. रितिसा भन्ने एल्बम लिएर आइरहेको छु. दुई तिनवटा गानाहरू रेडी भइसक्यो. अनि एउटा गानाको भिडियो चाहिँ म फाल्ने कोसिस गरिरहेको छु. सायद 8-10 दिनभित्रमा तपाईँको गीत सायद रिलिज गर्छौँ होला हामी. 8-10 दिनभित्रमा एल्बमै चाहिँ अहिले आउँदैन, एक दुई महिना लाग्छ. युरोपमै हामी एल्बम चाहिँ युरोपमै विमोचन गर्छौँ होला सायद. उतै मै गर्छु. अनि अहिले चाहिँ यहाँनिर चाहिँ एउटा गाना छ, राम्रो गाना बनेको छ. सम्पूर्ण भन्छ नि लोक लोक पप आधुनिक मिक्स भएको गीतहरू छ. यसको एउटा भर्खरै मात्रै मैले रेकर्ड सकाएको गाना छ एउटा, त्यसको म सुनाइदिन्छु. मत मान्छे सिधा साधा नजर बैमानी हो. आज भोलि यो मायाको ओ आज भोलि यो मायाको हो बाजार बैमानी भो हो बाजार बैमानी भो. राम्रो गीत सुन्नको लागि भिडियो सहित चाँडै आउँदैछ भनिसक्नु भएको छ. नेपाली सङ्गीत क्षेत्रको अवस्थालाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ तपाईँ विदेशमा बसेर यता नेपालको? एकदमै राम्रो छ. नयाँ नयाँ ट्यालेन्टेडहरू आइरहनु भएको छ. तपाईँको भर्खरै अब नेपाल आइडल है, कति राम्रो राम्रो सिङ्गरहरू छ. हाम्रो निशान भाइ, बुद्ध भाइ, प्रताप भाइ, टोटल्ली किन भन्दाखेरि यसले कस्तो भन्दाखेरि त्योभन्दा पछाडि आउने अर्को जेनेरेसनलाई थप ऊर्जा दिएको छ क्या. किन भन्दाखेरि त तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ, म पनि यही फिल्डमा छु होइन. किन भन्दाखेरि यहाँनिर कस्तो भन्दाखेरि मेरो चाहिँ भावना एउटै कुरा हो, जो जहाँ भए पनि हामी नेपाली हौँ, हाम्रो गीत सङ्गीत नेपाली हो होइन. र त्यो भएपछि कलाकार चाहे सानो होस् चाहे ठुलो होस् त्यो कलाकारै हो होइन. कलाकारलाई इज्जत र माया गर्ने गरौँ होइन. किन भन्दाखेरि तपाईँ सिनियर हुनुहुन्छ, म जुनियर छु. मैले तपाईँलाई इज्जत गर्नुपर्छ, तपाईँले मलाई इज्जत गर्नुहुन्छ होइन. किन भन्दाखेरि कतिपय ठाउँहरूमा मैले चाहिँ स्पेसल्ली यो जोड्न खोजेको चाहिँ मैले किन भन्दाखेरि जब हामी एक हुन्छौँ, हामी गीत सङ्गीतमा एक हुन्छौँ, तब क्रिएसनहरू राम्रो भयो भने राम्रो गीत सुन्ने श्रोता दर्शकहरूलाई पनि हामीले राम्रो गीतहरू दिन सक्छौँ होइन. राम्रो हुन्छ. त्यो भएपछि विदेशमा त अझ हामी नेपाली कलाकारहरूको नेपाली कलाकारलाई धेरै माया गर्नुहुन्छ. जति ठाउँमा म जान्छु उहाँले यति धेरै माया गर्नुहुन्छ. किन भन्दाखेरि त्यो भएपछि हामी बिचको कोअपरेट, हामी बिचको एकता, हामी बिचको माया प्रेम भनिन्छ नि, जय गीत जय सङ्गीत, त्यो भावना र एकता हामीले राख्यौँ भने हामीभन्दा पछाडि आउने जेनेरेसनलाई पनि अझ सजिलो हुन्छ, अझ अगाडि बढ्न अझ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ. त्यो हुनु आवश्यक छ भन्नुहुन्छ. नेपाली सङ्गीत क्षेत्रमा आउन चाहनेलाई चाहिँ के भन्नुहुन्छ? त्यसलाई शिशुबाकोटी कसरी आउनुहोस्, पहिले सिक्नुहोस्, जान्नुहोस्, तपाईँ रहरले र करले नआउनुहोस्, केही जानेर केही सिकेर आउनुहोस्. त्यसो गर्दाखेरि तपाईँसँग प्रतिभा छ, तपाईँ रुचि राख्नुहुन्छ आउनको लागि, गीत गाउनको लागि. गीत गाउँछु मात्रै भनेर गरेर पनि भएन होइन, नसिकिकन त्यसको कुनै एउटा आफ्नै ऊ छ नि त. त्यो भएपछि आउनुहोस्, सिक्नु पर्यो, बुझ्नु पर्यो, रहरले होइन करले होइन, यसलाई चाहिँ मनभित्रबाट
तपाईँहरू गीत सङ्गीत के हो भनेर एउटा बुझेर आउनुहोस्, त्यसो गर्दाखेरि सजिलो पनि हुन्छ अवश्य पनि होइन, हामीले पनि नयाँ गीत सुन्न पाउँछौँ, नयाँ ट्यालेन्ट हेर्न पाउँछौँ, त्यस्तो कुराले गर्दाखेरि अझ राम्रो हुन्छ। तपाईँलाई व्यक्तिगत रूपमा केही भन्न चाहनुभयो दर्शक श्रोताले भने तपाईँको फेसबुक आइडी तपाईँकै मुखबाट भनिदिनु। मेरो फेसबुक आइडी तुलसी शिवाकोटी, हजुर, TULSI SIWAKOTI तुलसी शिवाकोटी एड गर्नुहोस्। मलाई युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले तुलसी शिवाकोटी सङ्ग्स भनेर। मेरो विभिन्न देश विदेशतिर घुमेको मेरो कन्सर्टको प्रोग्रामहरूको पनि भिडियो छ, मेरो एल्बमको गानाहरू पनि छ, तपाईँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, यही त्यही भन्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। र ओएस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि तिहार र छठको शुभकामना, यसरी नै माया गरिदिनुहोस्। र फेरि पनि भन्न चाहन्छु, हेर्नुहोस् युट्युबमा गानाहरू सर्च गर्नुहोस्, भेट्नुहुन्छ भन्दै तपाईँलाई स्पेसल्ली तपाईँलाई धन्यवाद टाइम निकालिदिनु। म अलिकति लेट आएँ, अलिकति तपाईँ कुर्नुपर्ने भयो है, केही छैन, थ्याङ्क यू सो मच भन्न चाहन्छु। संसारैभरिबाट हामीलाई एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। वन्स अगेन, बाई, टेक केयर, नमस्ते।